नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म हुँ बिबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। ट्राफिक नियम उल्लङ्घनको जरिवाना अनलाइनबाट नै तिर्नुहोस्। तोकिएको समयमा निर्वाचन गर्न नसके प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार असक्षम हुने राष्ट्रपति सल्लाहकार डाक्टर यादवको टिप्पणी। राजनीतिक रूपमा विभाजित भएर अलग भएका समूहलाई पार्टीमा फर्कन गृहमन्त्री रामबहादुर थापाको आग्रह। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा प्रचण्ड नेपाल पक्षको बिहिबार देशव्यापी आम हडतालको घोषणा। भारतमा कोभिड-19का कारण मृत्यु हुनेको संख्या 1,54,000 नाग्यो। अब समाचार विस्तारमा। ट्राफिक नियम उल्लङ्घनको जरिवाना अबदेखि अनलाइनबाट नै तिर्न मिल्ने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले जरिवाना तिर्न मिल्ने गरी नयाँ सफ्टवेयर कार्यान्वयनमा ल्याएको जनाएको छ। बुधबार ट्राफिक प्रहरी महाशाखा र इसेवा बीच अनलाइन इसेवा एपबाटै शुल्क तिर्न सकिने सम्झौतामा हस्ताक्षर भएको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख जनक भट्टराईले टिभीआरएस ट्राफिक भायोलेन्स रेकर्ड सिस्टम मार्फत अनलाइन जरिवाना तिर्न मिल्ने भएको बताउनुभयो। अब ट्राफिक नियम उल्लङ्घनकर्ताले जरिवाना तिर्न बैङ्कमा लाइन बस्नुपर्ने बाध्यता हटेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले ट्राफिक व्यवस्थालाई क्रमशः प्रविधि मैत्री बनाउँदै लगिने जानकारी दिनुभयो। धेरै स्टेपमध्ये एउटा स्टेप के हो भने ब्याङ्कमा गएर लाइन बसेर तिरेर त्यो भाउचर बोकेर आएर देखाउनुपर्ने एउटा स्टेप चाहिँ यसले डिलिट गरेको छ। अब चाहिँ कोही पनि चाहिँ ट्राफिक उल्लङ्घनकर्ताहरूले जरिमाना तिर्ने चाहिँ उहाँलाई राज्यले तोकेको जरिमाना तिर्नु परियो त त्यो जरिमाना तिर्नलाई चाहिँ ब्याङ्कमा गएर लाइन लाग्नुपर्ने, लाइन लागेपछि अनि फेरि ट्राफिक परेका आएर चाहिँ देखाएर मात्रै त्यो पाइनेमा चाहिँ त्यो बिचको पार्ट चाहिँ अब डिलिट भयो। अबको चाहिँ नि त्यस्तो चाहिँ नि उल्लङ्घनकर्ताहरूले सिधै आफ्नो चाहिँ सम्बन्धित सेवा प्रदायकबाट चाहिँ ब्याङ्कमा भुक्तानी पठाइदिएपछि हामीले चाहिँ यहाँ त्यसको सूचना प्राप्त गर्छौँ। त्यो डिजिटली एकैछिनमा त्यो गर्ने क्लिक गर्ने बित्तिकै यहाँ पनि आइहाल्छ र त्यही हेरेर मात्रै पनि हामीले यति नम्बरको चिट नम्बरको सवारी उल्लङ्घनकर्ताले चाहिँ उहाँले चाहिँ नि आफूले गरेको गल्ती बापत जरिवाना तिरिसक्नु भयो भनेर हामी क्लिक आउने बित्तिकै हामीले पनि उहाँलाई उहाँको चाहिँ नि कागजपत्र फिर्ता गर्छौँ भने यो एउटा पाटो हो। अब यस्ता चाहिँ नि डिजिटाइजमा जानुपर्ने धेरै अरू पाटाहरू पनि छन्। हामीले अगाडि नै गइसकेका पनि छौँ, धेरै कुराहरूमा चाहिँ हामी अगाडि गइसकेका पनि छौँ। हामीले चाहिँ यो अनलाइन क्लासको कक्षाहरू आयो कोभिडकै कारणले पनि हामी अब भिडभाड गर्नु हुँदैन भने हामी अनलाइन कक्षामा गइसकेका छौँ। अब अहिले मानिसले कक्षा लिन्छन्, सचेतना लिन्छन्, तर के अरू पनि यहाँ आएर भिड गरिराख्नु परेको छैन, घरमै बसेर सचेतना लिनुहुन्छ। त्यसै गरी चाहिँ हामी उसमा पनि गइसकेका छौँ, हराएको छ भने सिफारिस गर्नलाई पहिले यहाँ आएर लाइन ल्याएर सिफारिस लिएर जानुपर्थ्यो भने अब अनलाइनबाट उहाँले भर्नु छ, अनलाइनले चाहिँ आफ्नो चाहिँ सिफारिस लिएर जानुहुन्छ, यहाँ आइराख्नु जरुरी छैन। त्यसै गरी चाहिँ हराएको छ भने कागजपत्रको कुरा गरे पनि हराएको मोटरसाइकल हराएको पनि उहाँले अनलाइनबाटै आवेदन दिन सक्नुहुन्छ। अनलाइनबाट फर्म भरिदिएपछि उहाँले अनलाइनबाट रिसिभ पाउनुहुन्छ, त्यसै गरी हातमा खोलिनुहुन्छ भने यस्ता यस्ता कुराहरू जो सेवाकारीसँग सम्बन्धित कुराहरू छन् गइरहेका छन् र अझै जान्छन्। अझै धेरै कार्यक्रमहरू पाइपलाइनमा हाम्रा चाहिँ छन्। हामी चाहिँ अब प्रविधिको युगमा प्रवेश गर्नै पर्छ, गरेनौँ भने हामी ढिलो हुन्छौँ। यसअघि सवारी चालकले ट्राफिक नियम उल्लङ्घन गरेको जरिवाना तिर्न बैङ्कमै धाउनुपर्ने अवस्था थियो। अब कारवाहीमा परेका सवारी चालकले इसेवाको एपबाट तोकिएको जरिवाना तिर्न सक्नेछन्। राष्ट्रपति भण्डारीका राजनीतिक सल्लाहकार डाक्टर लालबाबु यादवले तोकिएकै समयमा निर्वाचन गर्न नसके प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार असक्षम हुने टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेको र अहिले उक्त मुद्दामा बहस जारी रहेकाले अदालतको फैसलालाई सबैले सम्मान गर्नुपर्ने उहाँले बताउनुभयो। रिपोर्टर्स क्लबले बुधबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले अदालतले निर्वाचनको पक्ष फैसला गरेको खण्डमा सरकारले समयमै निर्वाचन गराउनुपर्ने पनि विश्वास व्यक्त गर्नुभयो। यादवले मुलुकमा राष्ट्रपति शासन लागू हुने कुनै सम्भावना नभएको पनि जिकिर गर्नुभयो। उहाँले सङ्कटकाल भनेको अन्तिम अवस्थामा लागू हुने कुरा भएको सुनाउँदै यदि मुलुक सङ्कटकालको अवस्था गए संविधान र डेमोक्रेसी नै नटिक्ने दावी गर्नुभयो।
यादवले निर्वाचन आयोगले तोकिएकै मितिमा निर्वाचन सम्पन्न गराउने गरी सबै प्रक्रिया पूरा गरेको र सम्पूर्ण रूपमा सक्षम छौ भनेकाले तोकिएकै मितिमा निर्वाचन हुनेमा आफू विश्वस्त रहेको सुनाउनुभयो। सल्लाहकार यादवले राष्ट्रपति भण्डारीले संविधान अनुसार नै आफ्नो अधिकारको उपयोग गरेको र संविधान भन्दा बाहिर गएर केही पनि काम नगरेको बताउनुभयो। अहिलेको चाहिँ हामी डेमोक्रेसीमा विश्वास गर्ने हो, हामी लोकतन्त्र प्रणालीमा विश्वास गर्ने हो, यो संविधानको संरक्षण गर्ने हो भने हामीले दुई तिनवटा कुराहरू के गर्ने हो भने यो हाउसको पुनर्स्थापना हुन्छ कि हाउसको चाहिँ विघटन हुन्छ, यो सडकमा जुलुस निकाल्ने, यो बाटो घेर्ने, गाउँ गाउँबाट नेपाली जनता ल्याउने, यो डेमोक्रेसीको मतलब हो। यो डेमोक्रेसीको चाहिँ के छ भने सिस्टमभित्र पर्दैन। तपाईँले कोर्टलाई घेरेर चाहिँ निर्णय गराउनुहुन्छ, कोर्टका न्यायाधीशलाई गाली गरेर लछार पछार गर्छु भन्नुहुन्छ भने त्यो बेला चाहिँ तपाईँले मलाई यहाँ चारैतिर बन्दुकले घेरेर तिमी बोल भनेर बोल्न भन्नुहुन्छ, म के बोल्छु? यहाँ हामी भनौँ कोर्ट त निष्पक्ष हुन्छ, तर एउटा कुरा हामी के मानौँ मलाई एकदम क्लियर के बताइदिनुहोस् भने अहिलेको अवस्थामा एउटा चर्चा के छ भने अब निर्वाचन नहुने संसदको पुनर्स्थापना नभए अनि सङ्कटका लगाएर राष्ट्रपति शासन नेपालमा लाग्ने सम्भावना छ भनेर बस्नु है। अब विकल्प भनेको राष्ट्रपति शासन के राष्ट्रपति त्यतिर गिरे कार्यको तयारीमा हो, राष्ट्रपति शासन हाम्रो देशमा कति सम्भव छ? एउटा कुरा म निवेदन के गरौँ भने अहिले कोर्ट सर्वोच्च अदालतमा गएका कुराहरू छ विघटन अथवा पुनर्स्थापना, यो चाहिँ कोर्टले यदि उहाँले सरले भने अनुसार विघटन गर्यो चुनावको अवस्था हुँदैन भन्ने कुरा, यदि चुनावको अवस्था भएन भने यो सरकार असक्षम हुन्छ, असक्षम हुन्छ, किनकि उसको पहिलो दायित्व के हो भने उहाँले विघटन गरे हो, कोर्टले उसलाई लिगलाइज गरेको हो, उहाँलाई समयमा निर्वाचन गर्यो। त्यो कस्तो हो भने प्रधानमन्त्रीले के गर्नु पर्यो भने उहाँले सिफारिस गर्नु पर्यो कि अहिलेको परिप्रेक्ष्यमा चुनाव हुन सक्दैन, देशको परिस्थिति यस्तो छ, त्यसकारण चाहिँ मैले एक वर्ष अथवा छ महिना इमर्जेन्सी लगाएर यसलाई अगाडि बढ्छु भनेर उहाँले चाहिँ उहाँको चाहिँ भन्न सक्ने चाहिँ इमर्जेन्सी त मा चाहिँ लेजिटिमेसी फेरि गर्नुपर्छ, तर त्यो चाहिँ अवस्थामा राष्ट्रपतिलाई बुझ्नु हुँदैन। म निवेदन गर्छु सरलाई यसले प्रधानमन्त्रीको अधिकारको कुरा हो र त्यो चाहिँ के छ लास्ट स्टेज हो र त्यसमा गयो भने मलाई लाग्छ यो संविधान पनि टिक्दैन, डेमोक्रेसी पनि चाहिँ डोल्ड्रम प्याराडक्स हुन्छ, अन्यलमा जान्छ। उहाँले अहिले प्रतिनिधि सभा विघटनको विषय जल्दो बल्दो विषयको रूपमा रहेको सुनाउँदै प्रधानमन्त्री तथा मन्त्री परिषदले सिफारिस गरेको राष्ट्रपतिले प्रतिनिधि सभा विघटनलाई अनुमोदन गरेको बताउनुभयो। सांसद पुनर्स्थापना र निर्वाचन दुवैको पक्षमा दुवै पक्षले सडकमा जनता उतारेकोमा उहाँले आपत्ति जनाउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य समेत रहेका गृहमन्त्री रामबहादुर थापाले राजनीतिक रूपमा विभाजित भएर अलग भएका समूहलाई पार्टीमा फर्कन आग्रह गर्नुभएको छ। बुधबार अखिल नेपाल ट्रेड युनियन महासङ्घको सातौँ भेलालाई सम्बोधन गर्दै उहाँले आफूहरू एकताबद्ध भएर अघि बढ्ने अभियानमा लागेको भन्दै प्रचण्ड माधव समूहलाई आत्मलोचन गरी पार्टीमा फर्कन आह्वान गर्नुभएको हो। गृहमन्त्री थापाले विघटित प्रतिनिधि सभामा बैठक बोलाएर प्रधानमन्त्रीलाई बर्खास्त गर्ने योजना बनाएको र राष्ट्रपतिमाथि अभियोग लगाउने तयारी भएपछि मुलुकलाई सङ्कटबाट बचाउन ताजा जनादेशमा जाने निर्णय भएको बताउनुभयो। उहाँले पार्टीभित्रका अवसरवादीले काम गर्न नदिएका कारण प्रधानमन्त्रीले संसदको विघटन गर्ने एउटा ऐतिहासिक कदम उठाएको बताउनुभयो। त्यस्तै उहाँले आफूहरू नै आधिकारिक नेकपा भएको भन्दै निर्वाचनको तयारीमा लाग्न निर्देशन दिनुभयो। निर्णयसित एक थरी जो यो पार्टीलाई विभाजित गरेर अलग हुनुभएको छ ती कमरेडहरूले यो निर्णयलाई स्वीकार गरेका छैनन्। उनीहरूले फेरि यो निर्णयका विरुद्ध उनीहरूले फेरि उजुरी दिएका छन् र त्यो विघटित त्यो गुटले मान्यता पाउनुपर्छ भने उनीहरूले फेरि उजुरी दिएका छन्, त्यस कारण यो बहस अझ पनि जारी छ। तर
निर्वाचन आयोगले एक ढंगले निर्णय सुनाइसकेको छ र संस्थापन पक्ष भनेको पार्टी अध्यक्ष र महासचिव भएको त्यो समूह नै त्यो वैधानिक पार्टी हो भन्ने कुराहरु निर्वाचन आयोगले सुनाइसकेको हुनाले हामीले पनि निर्वाचन आयोगको यो निर्णयलाई यो भेलाले समर्थन गर्नेछ र त्यो उले ठीक निर्णय गरेको छ भन्ने कुरामा यो भेला पनि विश्वस्त हुनेछ भन्ने मैले विश्वास लिएको छु। अब अहिले हामी अर्को पार्टी विभाजित भएको छ र फेरि यो पार्टीलाई पुनर्गठन गर्ने र पुनर्एकीकरण गर्ने एउटा अभियानमा अहिले हामी छौं। त्यस्तै हाम्रा ट्रेड युनियनहरू, हाम्रा जनसंगठनहरू, हाम्रा मोर्चा संगठनहरू पनि विभाजित भएका छन् र हामी यी सबै जनसंगठनहरूको मोर्चा संगठनहरूको पुनर्एकीकरण पुनर्गठनको एउटा प्रक्रियामा छौं र यही क्रममा यो सातौं राष्ट्रिय भेला पनि हुन गइरहेको छ। यो भेला भनेको एउटा पुनर्गठन पुनर्एकीकरणको एउटा प्रक्रियाको रूपमा पनि हामीले लिन जरुरी छ। हामी फुटको पक्षमा होइन, हामी एकताको पक्षमा छौँ र यो भेला पनि एकताकै पक्षमा उभिएको छ। गृहमन्त्री थापाले नेपालको परिवर्तनमा ट्रेड युनियनको भूमिका अपरिहार्य भएको भन्दै अब पनि ट्रेड युनियनले आफ्नो भूमिका देखाउनुपर्ने भेला आएको तर्क गर्नुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलन गर्दै आएको नेकपा प्रचण्ड नेपाल पक्षले बिहिबार देशव्यापी आम हडतालको घोषणा गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार पत्रकार सम्मेलन गर्दै केन्द्रीय सङ्घर्ष समितिकी सहसंयोजक पम्फा भुसालले बिहिबार आम हडताल आह्वान गरिएको जानकारी दिनुभयो। भुसालले विद्यालय, कारखाना, सार्वजनिक क्षेत्र र यातायात पनि ठप्प पारिने बताउनुभयो। त्यस्तै त्यसअघि तय भएको परीक्षालाई भने नरोकिने उहाँले जानकारी दिनुभयो। काम चलो बनिसकेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले संवैधानिक नियुक्ति गरेको भन्दै देशव्यापी आम हडतालको घोषणा गरिएको उहाँले जानकारी दिनुभयो। संविधान मिच्दै सांसद विघटन गरेका प्रधानमन्त्रीले पछिल्लो समय थप संविधानमाथि प्रहार हुने काम गरेकाले कडा सङ्घर्षमा जाने निर्णय भएको उहाँले बताउनुभयो। संवैधानिक अङ्गका पदाधिकारी र सदस्यहरूको संसदीय सुनाइ हुनुपर्ने अनिवार्य व्यवस्था छ। सरकार आफैले प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक कदम चालेर संसदीय सुनाइ समिति सुचारू हुन नसक्ने स्थिति उत्पन्न भएको वर्तमान अवस्थाका कारणले सभामुखले सुनवाई हुन नसक्ने जानकारी गराउँदै संवैधानिक परिषदमा फाइल फिर्ता पठाएको तथ्य पनि सबैलाई ज्ञात नै छ। यति हुँदाहुँदै पनि आज शपथ ग्रहण गराइनु निरङ्कुशता, जोर जबरजस्ती र निर्लज्जताको पराकाष्ठा हो। हाम्रो पार्टी यसको घोर भर्सना र खारेजीको माग गर्दछ। यसले के कुरा थप पुष्टि गरेको छ भने प्रतिनिधि सभा विघटनको असंवैधानिक कार्य छुट्टै एउटा प्रतिगामी कदम मात्र नभएर नेपाली जनताले बलिदानीपूर्ण सङ्घर्षबाट हासिल गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको ऐतिहासिक राजनीतिक परिवर्तन र नेपालको संविधानलाई समूल अन्त्य गर्न उद्धत पुनरुत्थानवादी प्रतिगामी षड्यन्त्रको एक कडी हो। तसर्थ संविधान एवं लोकतन्त्रको रक्षा गर्न र फासिस्ट जङ्गल राजलाई बाट देशलाई बचाउन सम्पूर्ण देशभक्त लोकतान्त्रिक शक्तिहरू एकताबद्ध हुँदै सङ्घर्षलाई अझ सशक्त रूपमा अघि बढाई सफल बनाउनु यो ऐतिहासिक क्षणमा सबैको साझा कार्यभार हुन गएको छ। संविधान त यो सरकार प्रतिनिधि सभा विघटन गर्ने आफ्नो प्रतिगामी कदम पछि स्वतः काम चलाउ सरकारमा परिणत भइसकेको छ। तर यसलाई मन्त्री परिषदको पुनर्गठन गर्ने असंवैधानिक कार्य गरिएको छ। राष्ट्रिय भूमि आयोगका जिल्ला स्तरीय अध्यक्ष र सदस्यहरूका अतिरिक्त अन्य नियुक्तिहरू गरिएको छ। पूर्व प्रधान न्यायाधीश र वरिष्ठ कानुन व्यवसायीहरूलाई लाञ्छित एवं अपमानित गर्दै धम्काउने कार्य गरिएको छ। अदालत र निर्वाचन आयोगलाई सार्वजनिक रूपमै दबाब दिइँदैछ। नागरिक समाजको शान्तिपूर्ण आन्दोलनमा निर्ममतापूर्वक बल प्रयोग गरी नागरिक अगहरूमाथि आक्रमण गरिएको छ। पुलिस प्रशासन र सरकारी गुन्डाहरूले आन्दोलनकारी युवा
विद्यार्थीहरूलाई जथाभावी आक्रमण गरी शक्त रूपमा घाइते बनाइएको छ। सरकारी सेवामा का कर्मचारी र पेसागत समुदायलाई आतंकित बनाइएको छ। काम चलाउ सरकारको यस प्रकारको असंवैधानिक र दमनकारी क्रियाकलापलाई बन्द गर्न हामी कडा चेतावनी दिन चाहन्छौँ। प्रतिगमनलाई असफल पार्न, निरङ्कुश तन्त्रलाई अन्त्य गर्न जुनसुकै मूल्य चुकाउनु परे पनि हामी तयार रहेको कुरा हामी स्पष्ट गर्न चाहन्छौँ। तसर्थ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा असंवैधानिक रूपमा बल जप्ती गरिएको संवैधानिक अङ्गहरूका पदाधिकारी र सदस्यहरूको नियुक्तिको ज्यादतिपूर्ण निरङ्कुश कदमको विरोधमा भोलि 77 माघ 22 गते देशव्यापी आम हडतालको आह्वान गर्दछ। प्रतिनिधि सभा विघटनको प्रतिगामी कदम र कामचलाउ सरकारको गैर संवैधानिक स्वेच्छाचारी एवं दमनकारी क्रियाकलापको विरुद्ध पनि सङ्घर्षलाई यस रूपमा अघि बढाउनु पर्ने बाध्यात्मक स्थिति उत्पन्न हुन गएको छ। हामी यसरी बाध्यात्मक रूपमा घोषणा गर्न परेको आम हडतालको कार्यक्रमलाई व्यापक समर्थन एवं सहभागितासहित पूर्ण रूपमा सफल पार्न सम्पूर्ण राजनीतिक पार्टी नेता कार्यकर्ताहरू नागरिक समाज पत्रकार बुद्धिजीवी प्राध्यापक शिक्षक पेसाकर्मी उद्योगी व्यवसायी यातायात व्यवसायी मजदुर युवा विद्यार्थी लगायत पत्रकार सम्मेलनमा केन्द्रीय सङ्घर्ष समितिका संयोजक एवं नेकपा प्रचण्ड नेपाल पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठले सरकार संविधान कानून र राजनीतिक संस्कृतिलाई उल्लङ्घन गर्दै देशमा गुण्डराज र फासीवाद लाद्न लागिपरेको आरोप लगाउनुभयो। श्रेष्ठले सरकारको फासीवाद विरुद्ध सशक्त आन्दोलन गर्न आवश्यक रहेकाले बाध्यतावश आम हडताल घोषणा गर्नुपरेको बताउनुभयो। आफूहरू शान्तिपूर्ण आन्दोलनको पक्षमा रहेको भन्दै प्रतिनिधि सभा विघटन विरुद्ध मुलुक आन्दोलनमा होमिएका बेला पूर्ण संवैधानिक नियुक्ति गरेर सरकारले संविधान र लोकतन्त्रमाथि प्रहार गरेको उहाँले बताउनुभयो। श्रेष्ठले प्रधानमन्त्री ओली समूहको 23 गतेको आमसभासँग आफ्नो पार्टीले घोषणा गरेको आम हडतालको कुनै सम्बन्ध नभएको तर्क गर्नुभयो। फुल फ्लेज सरकारको रूपमा काम गर्ने घोषणा गर्दै निर्लज्ज ढङ्गले देशव्यापी रूपमा नयाँ नयाँ नियुक्तिहरू गर्ने र निरङ्कुश कदमहरू चाल्ने कामहरू अगाडि बढाइरहेको छ। त्यसैले शहीदहरूको सपनामाथि तुसालापात गरेर लोकतन्त्रको धच्ची उडाउने काम गरिएको छ। देशमा फासीवाद लाद्ने, गुन्डाराज लाद्ने चाहिँ प्रवृत्ति नाङ्गो रूपमा प्रदर्शन गरिएको छ। त्यसकारणले हामी अब सशक्त सङ्घर्षमा जानुको विकल्प छैन। हाम्रो यसअघि भएका मूलभूत कार्यक्रमहरू माघ 28 गतेको सङ्घीय राजधानी काठमाडौँमा आयोजना गरिने विरोध प्रचण्ड सभाको कार्यक्रमलाई यथावत राख्दै र हाम्रो आन्दोलन अब पनि शान्तिपूर्ण आन्दोलनको रूपमै अगाडि बढाउने हाम्रो प्रतिबद्धतालाई कायम राख्दै हामीले आज गरिएको असंवैधानिक गैर कानुनी र ज्यादतिपूर्ण रूपमा बलमिच्याइ गरी संवैधानिक परिषदका पदाधिकारी र सदस्यहरूलाई शपथ गराउन जुन काम गरियो यसको विरुद्धमा अहिले प्रेस वक्तव्यमा जानकारी दिए झैँ भोलि देशव्यापी आम हडतालको घोषणा गरेका छौँ। यो हाम्रो बाध्यता हो। यो आम हडताल मूलभूत रूपमा यसरी गरिएको संवैधानिक परिषदका पदाधिकारी र सदस्यहरूको शपथ ग्रहण र नियुक्तिको विरुद्धमा हो मूलत। तर त्यसको साथसाथै सरकारले यो असंवैधानिक र प्रतिगामी कदम प्रतिनिधिसभा विघटनको चालेर देशलाई समग्रमै प्रतिगमनतिर धकल्ने जो योजनालाई अगाडि बढाइराखेको छ त्यसको अङ्गको रूपमा काम गरिरहेको छ त्यसलाई पूर्ण रूपमा असफल पार्न र सरकारको फासीवादी निरङ्कुशतालाई अन्त्य गर्न पनि हामीले यस प्रकारको सङ्घर्षमा अगाडि बढ्नु बाध्यात्मक परिस्थिति उत्पन्न भएको महसुस गरेका छौँ। उहाँले संविधान बचाउन नेपाली जनताले सहयोग गर्ने अपेक्षा लिएको भन्दै आगामी माघ 28 गते तय भएको प्रदर्शन यथावत रहेको जानकारी दिनुभयो। भारतमा COVID-19 कारण 194,596 जनाको मृत्यु भएको छ। गएको 24 घण्टामा कोरोना संक्रमणको कारण 110 जनाको मृत्यु भएको छ। भारतमा मङ्गलबारसम्म कोरोना संक्रमितको सङ्ख्या 1,07,77,284 पुगेको बुधबार केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। पछिल्लो विवरणमा भारतमा 1,04,62,000 भन्दा बढी व्यक्ति संक्रमण निको भएको देखाएको छ।
हाल भारतमा 1,60,000 57 जना सक्रिय संक्रमित रहेका छन्। भारतमा गत जनवरी 16 देखि COVID-19 विरुद्धको खोप कार्यक्रम सुरु भएको छ। सो दिनदेखि हालसम्म 41,00,000 भन्दा बढी व्यक्तिले खोप लगाइसकेका छन्। आजको लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।